नमस्कार। जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। संसद बैठक अवरुद्ध भयो। माननीय सदस्यहरू, प्रतिनिधि सभाको 9औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्वत 2078 साल भदौ 23 गते बुधबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। मिति 2078 भदौ 19। विद्यादेवी भण्डारी। माननीय सदस्यहरू, 9औं अधिवेशनको पहिलो बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण माननीय सदस्यलाई हार्दिक स्वागत गर्दछु। अरू केही गरेको छैन। स्वागत गर्न त पाइन्छ होला नि, स्वागत मात्रै गरेको हो। के छ भन्नुहोस् माननीय सदस्यहरू। माननीय विशाल भट्टराई, समय 5 मिनेट। सभामुख महोदय, प्रतिनिधि सभाको यो 9औं अधिवेशनमा मुलुकको सबभन्दा ठुलो राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको तर्फबाट हामी अत्यन्त भारी मनका साथ उपस्थित भएका छौँ। अचानक साउन 32 गते संसदको अधिवेशनको अन्त्य गरियो। असरल छरिएर रहेका थुप्रै विधेयकहरूमा चर्चा गर्ने कुनै चेष्टा गरिएन। त्यति मात्रै होइन, 3 गतेका दिन प्रारम्भ भएको यो बैठकमा प्रस्तुत भएका 15वटा अध्यादेशमाथि पनि कुनै चर्चा गर्न सरकारले र संसदले आवश्यक ठानेन। यस्तो अवस्थामा संसद अधिवेशन अन्त्य हुने बित्तिकै हामीले पटक पटक भनेका थियौँ कि यो बीचको अवधिमा दल फुटाउनका लागि अध्यादेश ल्याइन्छ कि। धेरै माननीयहरूले बोल्दाखेरि भन्नुभएको थियो अध्यादेश ल्याइन्छ कि। हामीले आशंका व्यक्त गरेका थियौँ। नभन्दै 32 गते राति 12 बजे संसदको अधिवेशन अन्त्य हुन्छ र 1 गते सबेरै अध्यादेशको चर्चा हुन्छ र भोलिपल्टै राष्ट्रपतिज्यूबाट त्यो जारी हुन्छ। अघिल्लो दिन 1 गते हामीले 4 बजेर 20 मिनट जाँदा सम्माननीय सभामुख महोदयको टेबलमा हामीले पुर्याएका छौँ। हाम्रो दलको अनुशासन उल्लङ्घन गर्ने 14 जना सांसदहरूलाई कारबाही गरी पाऊँ भनेर हामीले निवेदन गरेका थियौँ। लोकतान्त्रिक व्यवस्थामा र एउटा दलीय व्यवस्थामा आफ्ना सांसदहरूलाई अनुशासनको दायरा उल्लङ्घन गरेको किटानी गर्ने अधिकार, सार्वभौम अधिकार साँच्चै भन्यो भने त्यो दलको केन्द्रीय कमिटीलाई, दललाई दिएको छ। त्यो राजनीतिक दल सम्बन्धी ऐन 2073ले त्यो व्यवस्था गरेको छ। तर हामीले कारबाही गरेर दिएको त्यो सूचना भोलिपल्ट हामीले 2 गते प्रतीक्षा गऱ्यौँ। सभामुख महोदय, हामीले कहीँ त्यो सूचना पाइएन। 3 गते फेरि मेरै नेतृत्वमा सभामुख समक्ष गएर हामीले भेटघाट गऱ्यौँ, भन्यौँ, आग्रह गऱ्यौँ। यसभन्दा अगाडिका नजिरहरू हेर्दाखेरि तपाईँले माननीय सरिता गिरीलाई 2077 सालको असार 24 गतेका दिन 18 घण्टा नहुँदै सूचना जारी गरेर निष्कासन गर्नुभएको छ। 2077 साल चैत्र 24 गते दर्ता भएको तत्कालीन माओवादी केन्द्रका 4 जना सांसदहरूको
निष्कासनसँग सम्बन्धित पत्र तपाईँले 24 घण्टा नबित्दैखेरि 26 गते बसेको 1 बजे बसेको संसदको बैठकमा पढेर सुनाउनु भएको छ। त्यो नियम माओवादी केन्द्रबाट निष्कासित सांसदहरू र जनता समाजवादी पार्टीका सांसदको हकमा मात्रै लागू हुन्छ कि नेकपा एमालेको हकमा पनि लागू हुन्छ? सम्मानित सभामुख महोदयको त्यो आसनमा बसिरहँदा सभामुख महोदयको मर्यादा भनेको सबै दलहरूप्रति सम्मानपूर्ण र समानतापूर्ण व्यवहार हो कि होइन सभामुख महोदय? तर नेकपा एमाले कुनै अन्य धरतीबाट आएको राजनीतिक पार्टी त होइन होला। तपाईँले हामीले कारबाही गरेका सांसदहरूको हकमा किन सूचना निकाल्नु भएन? पटक पटक हामीले फोन गऱ्यौँ। संविधान सभाका पूर्व अध्यक्ष माननीय सुभाष चन्द्र नेमाङले फोन गरेर तपाईँलाई जानकारी गराउनु भएको छ। हामीले भेटेर भनेका छौँ, फोन गरेका छौँ। तर 13 दिनपछि हाम्रो पार्टी नियोजित रूपमा टुक्र्याइसकेपछि बल्ल बल्ल 13 दिनपछि चाहिँ केही गर्नु नपर्ने भन्ने हिसाबले सभामुखज्यूले यो काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज हाम्रा बिचमा एउटा अनुत्तरित प्रश्न छ। त्यो के हो भने सम्माननीय सभामुख महोदय, तपाईँले नेकपा एमाले कारबाही गरेका आफ्ना सांसदहरूको हकमा उनीहरूलाई बचाउन र नेकपा एमाले टुक्र्याउन किन एउटा सहयोगीको भूमिका निर्वाह गर्नुभयो? किन सारथीको भूमिका निर्वाह गरौँ? दल विभाजनका लागि तपाईँ किन मतियार बन्नुभयो भन्ने प्रश्न आज सम्मानित संसद समक्ष हामी जोरदार रूपमा उठाउन चाहन्छौँ। यसको प्रश्न हामीलाई चाहिएको छ, यसको उत्तर चाहिएको छ। त्यसै गरी म जोड्न चाहन्छु, निर्वाचन आयोग समक्ष हामीले हाम्रो पार्टीका 10 जना केन्द्रीय कमिटीका सदस्यहरूलाई कारबाही गरेको पत्र समयमै बुझाएका थियौँ। अझ म जोड्न चाहन्छु, दल विभाजनका लागि दिएको सुरुको निवेदनमा हुँदै नभएका 6 जना सांसदहरू र त्यसपछि हामीले कारबाही गरेका 10 जना गरी जम्मा 16 जना सांसदहरूको पनि शनाखत गरेर निर्वाचन आयोगले नियोजित रूपमा हतार गरेर हाम्रो दललाई टुक्र्याउने दुस्साहस गरेको छ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने संविधान, नियम, नीति, विधि सारा उल्लङ्घन गरेर नेकपा एमालेलाई विभाजन गर्नका लागि जे जस्ता धृष्टताहरू गरिए, यो संवैधानिक रूपमा पनि प्रश्न उठेको छ, अदालतमा पनि पुगेको छ। यसको समयक्रममा जवाफ पाइएला, तर यहाँबाट हामी त्यो जवाफ खोजिरहेका छौँ। सभामुखको आसनबाट हामीले यसको जवाफ खोजिरहेका छौँ। निर्वाचन आयोगबाट हामी जवाफ खोजिरहेका छौँ। र नेकपा एमाले जस्तो लोकतन्त्रका लागि 72 वर्ष सङ्घर्ष गरेर आएको यो पार्टीलाई यदि कसैले नियम कानुन विपरीत तल पार्न, हेप्न प्रयास गर्छ भने नेकपा एमाले चुप लागेर बस्न नसक्ने कुरा म संसद समक्ष जानकारी गराउन चाहन्छु। र यसको यथोचित जवाफ नपाउन्जेल यो संसद अघि बढ्न नदिने नेकपा एमालेको निर्णय म जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, तपाईँहरूले जवाफ माग्नु भएको छ, म जवाफ दिन जाँदैछु। मान्य सदस्यहरू, यसै बैठकमा प्रमुख प्रतिपक्षले उठाएको विषयको सन्दर्भमा मैले प्रचलित कानुनको प्रावधानका आधारमा रही निर्णय लिएको हो। हाल यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। साथै नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको व्यवहार जानकारी गराउँछु। त्यसै गरी प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू समेत यहाँहरूलाई जानकारी छ भन्ने कुरामा म विश्वस्त छु। नियम 21 को खण्ड ग र घ आकर्षित गर्न चाहन्छु। म नियम 21 को खण्ड ख र ग अध्ययन गर्न म ध्यान आकर्षण गर्छु।
मान्य सदस्यहरू, देशमा संविधान छ, कानुन छ, ऐन छ, मर्यादा बाहिर नजानु होला। संसदको गरिमा र मर्यादाभन्दा बाहिर नजानु होला। फेरि पनि म भन्छु, प्रतिनिधि सभा नियमावली 2075 को ख र ग तपाईहरुलाई गम्भीर ढंगले आकर्षित गर्न चाहन्छु म। मान्य सदस्यहरू, अब यो बैठक 15 मिनेट पछि बस्ने गरी स्थगित हुन्छ। संसदमा देशका जल्दा बल्दा समस्याहरू बारेमा राजनीतिक दलका नेताहरू बीच छलफल होला। देशका जनताका समस्याहरू समाधान गरिएलान्। देशमा विदेशी हस्तक्षेप हुन गइरहेको छ, यसका विरुद्धमा सांसदहरू एक ढिक्का भएर प्रस्तुत होलान्, राष्ट्रिय एजेन्डा तय गर्लान् र देशलाई राष्ट्रिय एजेन्डामा सबै राजनीतिक दलहरू एकै ठाउँ छन् भन्ने सन्देश दिन सक्लान् भन्ने आशा गरिएकोमा दलहरू आपसमा लडाई गरिरहेका छन्, आपसमा भिडन्त गरिरहेका छन्। सत्तामा को पुग्ने भन्ने प्रतिस्पर्धा बाहेक राजनीतिक दलमा अरू केही पनि देखिएको छैन। आज सुरु भएको बैठक नेकपा एमालेका सांसदहरूबाट अवरोध गरिएको छ। अवरोध गर्नुपर्ने विषय के रहेको छ त भनेपछि नेकपा एमालेलाई विभाजन गर्ने गरिकन ल्याइएको अध्यादेश खारेज गरियोस्। अध्यादेश कार्यान्वयन भएर पनि नेकपा एमाले विभाजित भइसकेको छ। सैद्धान्तिक विवाद नभए पनि पार्टी विभाजित भइसकेको छ। निर्वाचन आयोगबाट पार्टीले मान्यता प्राप्त गरिसकेको छ। नेकपा एकीकृत समाजवादी भनेर नामाङ्करण समेत भइसकेको छ र उक्त पार्टी सरकारमा सहभागी बन्ने तयारी पनि भइसकेको छ। यी सबै घटनाहरू राजनीतिक दलहरू को सत्तामा पुग्ने भन्ने विषयमै केन्द्रित रहेका छन्। एकातर्फ, अर्कोतर्फ सडकमा एमसीसी खारेज गर, राष्ट्रघाती नेताहरू होसियार, राष्ट्रघाती एमसीसी चाहिँदैन भन्ने खालका नारा चर्को रूपमा लागेका छन्। नेपाली छोरीबेटीहरू सेनाको हातबाट प्रस्तुत हुनुभन्दा हामी हाम्रो फरिया खोलेर हामी घाँटीमा चाहिँ बाँस ओलाएर मर्न तयार छौँ। छरी मुसा मर्छ त्यसरी नै नेपाली मर्छन्। मती बिग्रन्छ मान्छेको दशा लागिसकेपछि, मती बिग्रन्छ मान्छेको दशा लागिसकेपछि, क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि। यो सडक रहन्छ त हाइटेन्सन लाइन रहन्छ नेपालमा बस, त्यसमा जाने कुरा लेखेको छैन। राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघातीहरूलाई देश निकाला गरौ। यो एमसीसी पनि अमेरिकाको नेपालमा शासन गर्ने भएको कारणले देशभरिबाट जनता उठ्नुहोस्। तिमीहरूलाई नेपाली जनताले समातेर चाहिँ फाँसीको सजाय दिन्छन्। राष्ट्रघाती दलालको बपौती होइन यो देश, राष्ट्रघाती दलालको लाखौं पूर्वजका त्याग रक्तले रङ्गिया छ। राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघातीहरूलाई देश निकाला गरौ। राष्ट्रघातीहरूलाई ध्वस्त खरानी पारौ। राष्ट्रघातीहरूलाई ध्वस्त खरानी पारौ। राष्ट्रघातीहरूको ज्यान खडा गरौ।
संसद बाहिर यो खालको नाराबाजी छ भने संसदभित्र संसद अवरुद्ध गर्ने नाराबाजी चलिरहेको छ सांसदहरूबाटै। यो विचित्रको विडम्बना नेपालले कहिलेसम्म देख्नुपर्ने? यो विदेशी दलाल व्यवस्था हो। संसदीय दलाल व्यवस्थाले देशका समस्या समाधान गर्न सक्दैन। संसदीय दलाल व्यवस्थाले जनताका समस्या समाधान गर्न सक्दैन। यो संसदीय दलाल व्यवस्थाले विदेशीहरूको स्वार्थलाई मात्र हेर्दछ, अमेरिकी साम्राज्यवादको स्वार्थलाई मात्र हेर्दछ, भारतीय साम्राज्यवादको स्वार्थलाई मात्र हेर्दछ। यो जनताको व्यवस्था होइन। यो समाजवादतर्फ देशलाई उन्मुख गराउने व्यवस्था होइन। यो व्यवस्थाले देशलाई उपनिवेश बनाउँछ भन्ने कुरा प्रष्ट भइरहेको छ। किनभने जनताले जुन आवाज सडकमा उठाइरहेका छन् त्यो आवाज बारेमा संसदभित्र सांसदहरूले मौनता देखाएका छन्। कुनै एउटा सांसदले प्रश्न उठाएन सडकमा जनताको आवाज के छ। हजारौंको संख्यामा सडकमा संसद बाहिर नाराबाजी गरिरहेका छन्। त्यो विषयमा संसदभित्र जब कुरो उठ्दैन भनेपछि यो संसदको के काम? यो संसदले जनताको हितमा काम गर्न सक्दैन भन्ने कुरा योभन्दा प्रष्ट उदाहरणहरू के चाहियो? त्यसकारण यो दलाल संसदीय व्यवस्था असफल भइसकेको छ। यो दलाल संसदीय व्यवस्थालाई खारेज गरेर वैज्ञानिक समाजवाद वा यो दलाल संसदीय व्यवस्था जनमत संग्रह गर्ने, जनताको मत बुझ्ने, जनताले कुन व्यवस्था रोज्छन् त्यस अनुरूप जाने, विदेशी हस्तक्षेपका विरुद्ध नेपाली जनताको आवाज सुन्न संसदभित्र बसेका दलाल राजनीतिक नेताहरूका कान खुलुन्, आँखा खुलुन्। उनीहरूका आँखा र कान खोल्नको लागि नेपाली जनताले संसद बाहिरैबाट चर्को आवाज गरेका छन्। यो मुखले बोलिरहेको आवाज भोलि विस्फोटक बन्न सक्छ, धमाकामा परिणत हुन सक्छ। यसतर्फ राजनीतिक दलका नेताहरू, कान बन्द गरेका संसदवादी दलाल नेताहरू, आँखा बन्द गरेका संसदवादी दलाल नेताहरू, अमेरिकी साम्राज्यवादका सानो लम्पसार परेका दलाल नेताहरू, तपाईहरूले कान खोल्न सक्नु भएन भने तपाईहरूका घरमा पुगेर जनताले अब तपाईहरूलाई घेराबन्दी गर्ने बेला आइसकेको छ। ध्यान दिनुस्। धन्यवाद।